Hello friends, today I am going to teach you class 12 account. The chapter 1 is company formation. सबभन्दा पहिला बुझौं हामी कम्पनी भनेको के हो ल हेर्नुस् कम्पनी भनेको के हो अनि कम्पनीलाई कसरी फर्मेसन गरिन्छ ओके फर्स्ट अफ अल लेट मी टेल यू नो अबाउट द कम्पनी व्हाट इज कम्पनी ल हेर्नुस् तपाईहरुको एक्जाममा 18 मार्क्स को थ्योरी आउँछ ओके 18 मार्क्स तपाईको पेपरमा 18 मार्क्स को थ्योरी हुन्छ अनि थ्योरी पनि के हुन्छ भने क्वेशन 2 मार्क्स को अनि धेरै भयो भने 3 मार्क्स को ल हेर्नुस् अनि त्यसै हिसाबले हामी के गर्छौं आफ्नो थ्योरीलाई पढ्छौं ओके ल हेर्नुस् अनि कपीमा पनि त्यही हिसाबले हामी लेख्छौं व्हाट इज कंपनी कंपनी भनेको के होला हेर्नु व्हाट इज अ कंपनी हामीले के भन्न सक्छौं भने अ कंपनी इज अ voluntary association of persons who contribute capital to carry a business for a common interest या पर्पस जे पनि लेखे हुन्छ ल हेर्नुस् त्यो कमन इन्ट्रेस्ट के हुन्छ ल पढौँ अहिले A company is a voluntary association of persons हामी भन्न सक्छौं कम्पनी के छ voluntary association of persons जस्तै A B C D E F G H यी सबै व्यक्तिहरु हुन् यी सबै व्यक्तिहरुले मिलेर के गरे आफ्नो स्व इच्छाले एउटा ग्रुप बनाए अनि ग्रुप बनाएर के गरे एउटा कम्पनीको निर्माण गरे ल हेर्नुस् अनि यिनीहरुले स्व इच्छाले एउटा ग्रुप बनाएर एसोसिएसन अफ पर्सन्स ल हेर्नुस् एसोसिएसन अफ पर्सन्स को एसोसिएसन भयो एउटा अनि यिनीहरुले आफ्नो इच्छाले के गरेछन् कन्ट्रिब्युट गरेछन् क्यापिटल ल हेर्नुस् पुँजी किन लगाछन् टु क्यारी अ बिजनेस के गर्नको लागि बिजनेस गर्नको लागि अनि यिनीहरुको सबैको जुन इन्ट्रेस्ट हुन्छ त्यो सबैको इन्ट्रेस्ट के हुन्छ कमन हुन्छ एउटै इन्ट्रेस्ट हुन्छ पर्पज एउटै हुन्छ के टु अचिभ द ऑब्जेक्टिव्स अफ द कंपनी एन्ड ऑब्जेक्टिव्स अफ द कंपनी मीन्स के टु अर्न द प्रॉफिट ल के भनेको टु अर्न द प्रॉफिट ल डेफिनेसन बुझ्नुभयो तपाईहरुले यसको लागि नेपालमा एउटा एक्ट बनाएको छ it is registered under the Company Act 2063 ल हेर्नुस् under the Nepal Company Act 2063 नेपालमा कम्पनी फर्मेसन को लागि एउटा एक्ट बनाइएको छ त्यो एक्ट को नाम छ के नेपाल कम्पनी एक्ट 2063 अनि कुनै पनि कम्पनीलाई रजिस्टर्ड हुन नेपालमा बाइ ल त्यसलाई के चाहियो भने त्यो नेपाल कम्पनी एक्ट 2063 बाट नै के हुन्छ रजिस्टर्ड हुन्छ कम्पनी ल हेर्नुस् एउटा स्ट्यान्डर्ड डेफिनेसन हामीले कम्पनीको के लेख्न सक्छौं भने अ कम्पनी ध्यान दिनु अ कम्पनी इज एन आर्टिफिशियल पर्सन अ कम्पनी इज एन artificial person having separate legal existence, perpetual succession and common seal. The note गर्नुस् पहिला नोट गर्नुस् तपाईहरु ल हेर्नुस् कम्पनी के छ भने आर्टिफिशियल पर्सन छ सबभन्दा राम्रो डेफिनेसन भने कम्पनीको यही हो किनभने यसका क्यारेक्टरिस्टिक्सहरु पनि छन् ल हेर्नुस् पहिलो क्यारेक्टरिस्टिक्स के छ भने आर्टिफिशियल पर्सन कम्पनी के छ एउटा आर्टिफिशियल पर्सन छ आर्टिफिशियल पर्सन भनेको के होला हेर्नुस् यो हामी जस्तै ह्युमन बीइङ छैन नेचुरल पर्सन पनि भन्न सक्दैनौं हामी
बट यसलाई के भन्न सक्छौँ हामीले आर्टिफिसियल भन्न सक्छौँ। आर्टिफिसियल पर्सन भन्न मतलब के छ भने कम्पनीले ल हेर्नुहोस् कम्पनी एउटा इनकर्पोरेट बडीको रूपमा छ, आर्टिफिसियल बडीको रूपमा छ। कम्पनीले कुनै काम गर्छ भने आफ्नो नाममा गरिरहेछ, कम्पनीले आफ्नो नामबाट नै कम्पनीले काम गरिरहेछ। जस्तै हामीले के भन्न सक्छौँ भने स्यामसङ कम्पनीको मोबाइल, स्यामसङले मार्केटमा नयाँ मोबाइल लन्च गरेछ, अनि गोदरेजले फ्रिज मार्केटमा न्यू टाइपको फ्रिज लिएर आछ। हामीले के भनिरहेछ भने गोदरेजले गरिरहेछ, स्यामसङ कम्पनीले गरिरहेछ। ल हेर्नुहोस् यिनीहरूले एक्टिभिटी गरिरहेछन्, बट हामीले नेचुरल पर्सन यिनीहरूले भन्न सक्दैनौँ, ह्युमन बिङ भन्न सक्दैनौँ। त्यसै कारणले हामीले के भन्छौँ कम्पनीलाई, कम्पनी एउटा के हो आर्टिफिसियल पर्सन हो। ल हेर्नुहोस् ह्याभिङ सेपरेट लिगल एक्जिस्टेन्स, यसको लिगल एक्जिस्टेन्स के हुन्छ भने सेपरेट हुन्छ। ल हेर्नुहोस् यसको मतलब के छ भने एउटा कम्पनी छ, सपोज एबीसी कम्पनी छ, यसमा ABCDEF यी सबै व्यक्तिहरू यसमा एसोसिएटेड छन्, बट यिनीहरूबाट के छ भने कम्पनी के छ एकदम अलग छ। यसको जुन एक्जिस्टेन्स छ त्यो यिनीहरूबाट के छ अलग छ। त्यसमा डाइरेक्टर्स, बोर्ड अफ डाइरेक्टर्स छन्, शेयर होल्डर छन्, अरू पनि मेम्बर छन्, बट डजन्ट म्याटर, तिनीहरूबाट के हुन्छ कम्पनी एकदम अलग हुन्छ। त्यसै कारणले यसलाई के भन्छौँ हामी सेपरेट लिगल एक्जिस्टेन्स भन्छौँ। ल हेर्नुहोस् अनि अर्को चाहिँ हाम्रो पर्पेचुअल सक्सेसन। पर्पेचुअल सक्सेसन भनेको के हो? हेर्नुहोस् पर्पेचुअल सक्सेसन, पर्पेचुअल सक्सेसन मीन्स द लाइफ अफ द कंपनी इज परमानेंट। ल हेर्नुहोस् द bankruptcy, lunacy, ल हेर्नुहोस् and the death of a shareholder doesn't affect the company। यिनीहरूमा कोही पागल भयो, यिनीहरूले मिलेर कम्पनी निर्माण गरेछन्, यिनीहरूमा कोही पागल भयो भने, कोही दिवालिया भयो भने, या कुनै मर्यो भने त्यो कम्पनीको लाइफको माथि इफेक्ट हुँदैन। त्यो के छ कम्पनी चलिरहन्छ। कम्पनी इज क्रिएटेड बाइ द ल एन्ड कम्पनी क्यान बी डिजल्भ बाइ द ल। कानुनबाट नै कम्पनी बनाइन्छ र कानुनबाट नै कम्पनी के गरिन्छ समापन गरिन्छ। जबसम्म वाइन्डिङ अप कम्पनी हुँदैन तबसम्म त्यसको हामीले के बुझ्छौँ त्यो पर्पेचुअल सक्सेसन हो। कमन सिल, कम्पनीको के हुन्छ भने एउटा कमन सिल हुन्छ, एउटा टाइपको छाप या छाप भनौँ हामी। ल हेर्नुहोस् अब कम्पनी के छ भने आर्टिफिसियल पर्सन हो। कम्पनी एउटा आर्टिफिसियल पर्सन हो। अब आर्टिफिसियल पर्सन हामी जस्तो पर्सन भएको भए हामीले के गरिदिन्छौँ डकुमेन्ट्सहरुमा साइन गरिदिन्छौँ, हामीले साइन गर्न सक्छौँ, बट कम्पनीले साइन गर्न सक्दैन बिकज कम्पनी इज नट अ ह्युमन बिङ, कम्पनी इज एन आर्टिफिसियल पर्सन। बट अब कम्पनीका डकुमेन्ट्सहरुमा कम्पनीको साइन त हुनुपर्छ कि नै, अनि कम्पनीको साइन भएन भने त्यो अथराइज हुँदैन, त्यो भ्यालिड हुँदैन। त्यो कागजपत्रहरू, त्यो कागजपत्रहरूमा कम्पनीका डकुमेन्ट्सहरूमा त्यो साइन गर्नको लागि कम्पनीले के बनाएको हुन्छ भने कम्पनीले एक प्रकारको सिल बनाएको हुन्छ, त्यसलाई हामीले के भन्छौँ कमन सिल भन्छौँ। ल हेर्नुहोस् यो कमन सिल भनेको तपाईहरुले जुन हाम्रो जनरली अफिसहरुमा युज हुन्छन् 30-40 रुपैयाँको जुन रबरको स्ट्याम्प, त्यो होइन, त्योबाट यो अलि के छ अलि डिफरेन्ट छ। यो कमन सिल यसमा के हुँदैन भने इङ्क हुँदैन। ल हेर्नुहोस् तपाईहरुले पछि गएर बुझ्नुहुन्छ कुन प्रकारको कमन सिल हुन्छ भनेर, तर अहिले के बुझ्नुस् भने एउटा प्रकारको के हो भने एउटा प्रकारको छाप जस्तै हो, जसले के गर्छ भने कम्पनीका डकुमेन्ट्समा सिग्नेचर गर्ने, सिग्नेचर एफिक्स गर्ने काम गरेको हुन्छ कमन सिलले। ल हेर्नुहोस् हामीले के पढिसक्यौं भने कम्पनी इज एन आर्टिफिसियल पर्सन ह्याभिङ सेपरेट लिगल एक्जिस्टेन्स, perpetual succession and common seal। अब एक्जाममा in case what are the characteristics of the company आयो भने what are the features of the company हामीले के भन्न सक्छौं भने the features of the company are artificial person 1, separate legal existence 2, perpetual succession 3 and common seal 4। okay, now the next topic is what are the characteristics of the company। ल ध्यान दिनुहोस् क्वेश्चन नंबर 2, what are the features भनौं या characteristics भनौं, पूरा एउटै हो, characteristics of a company। ल कंपनी का क्यारेक्टरिस्टिक्सहरु, कंपनी का लक्षणहरु के हुन् त्यो पढौं हामी। द क्यारेक्टरिस्टिक्स अफ अ कंपनी। तपाईहरुको एक्जाममा यो क्वेशन सोध्यो भने तपाईहरु कम्तीमा 3 वटा क्यारेक्टरिस्टिक्स लेख्नु, किनभने मैले के भने
क्वेशन तपाईको 2 मार्क्स का आउँछ या धेरै आयो भने 3 मार्क्स को आउँछ। 3 मार्क्स को लागि तीनवटा क्यारेक्टर्स हामीले लेख्यौं भने इनफ हुन्छ। ल पहिलो नम्बरमा हामीले के लेख्छौं भने अहिले डेफिनेसनमा हामीले के पढेथ्यौं, एन कंपनी इज एन आर्टिफिशियल पर्सन। ओके, एन्ड सेपरेट लीगल एंटिटी, सेपरेट लीगल एंटिटी। ओके, ल हेर्नुस्, सेपरेट लीगल एंटिटी छ। सेपरेट लीगल एंटिटी किन भनिन्छ भने कम्पनीलाई, ल हेर्नुस्, यसमा विभिन्न प्रकारका के हुन्छन्, मेम्बर्स हुन्छन्, शेयर होल्डर्स हुन्छन्, डाइरेक्टर्स हुन्छन्, बट तिनीहरुबाट के हुन्छ, यसको जुन एक्जिस्टेन्स छ त्यो के हुन्छ, त्यो सेपरेट हुन्छ। ल हेर्नुस्, सेपरेट किन हुन्छ, किनभने यसले आफ्नो नाममा प्रोपर्टी के गर्न सक्छ, आफ्नो नाममा प्रोपर्टी बिक्री पनि गर्न सक्छ, आफ्नो नाममा प्रोपर्टीले आफ्नो नामबाट प्रोपर्टीले बेच्न पनि सक्छ अनि किन्न पनि सक्छ। त्यसैकारण यसलाई के भन्छ भने सेपरेट लीगल एन्टिटी। ल हेर्नुस्, अर्को के छ भने अर्को चाहिँ हाम्रो पर्पेचुअल सक्सेसन। ल हेर्नुस्, 3 नम्बरमा हामीले पढ्छौं कमन सेल। ल अर्को चाहिँ हाम्रो ट्रान्सफेरेबिलिटी अफ शेयर्स, त्यसपछि चाहिँ हाम्रो separation of ownership and management। लाइन 1 by 1 पढ्दै हम। सेपरेट लीगल एन्टिटी अहिले बताएकै छु मैले सेपरेट लीगल एन्टिटी किन भन्छम भने, ल हेर्नु, सेपरेट लीगल एन्टिटी यसमा सपोज A B C D E F G H I यी सबै के हुन्, यी सबै मेम्बर्स हुन् कसका, कम्पनीका। यिनीहरूले कम्पनीको निर्माण गरेका छन्, बट अब कुनै पनि जमिन, कुनै पनि मेसिन या कुनै पनि कारोबार गर्दाखेरि यिनीहरूले इन्डिभिजुअली आफ्नो नाममा गर्न पाउँदैनन्। यिनीहरूको नाममा न त केही यिनीहरूले आफ्नो नाममा किन्न पाउँछन्, न त आफ्नो नाममा यिनीहरूले केही बिक्री गर्न पाउँछन्। के गर्छ भने कम्पनीको नाममा जे पनि हुन्छ त्यो कसको नाममा हुन्छ, त्यो कम्पनीको नाममा हुन्छ। ल हेर्नुस्, कसको नाममा, कम्पनीको नाममा। कम्पनीले आफ्नो नाममा प्रोपर्टी किन्छ अनि आफ्नो नामबाटै प्रोपर्टी के गर्छ भने बिक्री हुन्छ। इन केस कसैले केस गर्यो भने, ल हेर्नुस्, यसको बेनिफिट पनि छ। आउटसाइडर, कुनै पनि आउटसाइडरले यदि केस गर्यो भने कुनै पनि फ्रडमा भने A B C D यी व्यक्तिहरुमाथि केस गर्न पाउँदैन। आउटसाइडरले केस कसको माथि गर्छ, त्यो कम्पनीको माथि केस गर्छ। ल हेर्नुस्, त्यसैकारणले हामीले के भन्न सक्छौं यसलाई, इट एज अ सेपरेट लीगल एक्जिस्टेन्स। ल हेर्नुस्, त्यो आउटसाइडरले त्यो व्यक्तिहरु जसले कम्पनीको निर्माण गरेछ तिनीहरुमाथि केस गर्न पाउँदैन। त्यो केस कसमाथि गर्न पाउँछ, कम्पनीमाथि गर्न पाउँछ। किन कम्पनी एउटा के हो, कम्पनी यी मेम्बर्सहरुबाट के हो, एकदम अलग हो, सेपरेट हो। ल हेर्नुस्, यसको जुन एक्जिस्टेन्स छ त्यो सेपरेट छ। भोलि गएर यसमा जति शेयर होल्डर छन् यसमा 2-4 वटा मरे, 2-4 वटा थप भयो भने यसको लाइफमा के छैन, फरक पर्नेवाला छैन। यो के हो, यसको जुन एक्जिस्टेन्स छ त्यो मेम्बर्सहरुबाट के छ, सेपरेट छ। त्यसैकारण यसलाई के भन्छौं हामी, सेपरेट लीगल एन्टिटी भन्छौं। इट क्यान होल्ड, company can buy and sell the properties in its own name। ल हेर्नुस्, company can sue by its own name। परपेचुअल सक्सेसन भनेको के हो, ल हेर्नुस्, परपेचुअल सक्सेसन भनेको अहिले डेफिनेसन पढाउँदाखेरि मैले बताएको थिएँ तपाईहरुलाई। परपेचुअल सक्सेसन भनेको के हो, कि लाइफ अफ द कम्पनी के भनिन्छ, इज अ पर्मानेन्ट अन्टिल द वाइन्डिङ अफ द कम्पनी। कम्पनी जबसम्म समापन हुँदैन, जबसम्म खत्म हुँदैन, हामीले के बुझ्छौं भने कम्पनीको लाइफ के छ, पर्मानेन्ट छ। अब जसले कम्पनीको फर्मेसन गरेछ, जो शेयर होल्डर छन् त्यसमा, त्यो शेयर होल्डर बिरामी भए, पागल भए, दिवालिया भए या मरे, त्यसले कम्पनीको लाइफमा केही फरक पर्नेवाला छैन। शेयर होल्डर आउँछन् कम्पनीमा, शेयर होल्डर कम्पनीबाट जान्छन्, बट कम्पनी के हुन्छ भने कम्पनी चलिरहेको हुन्छ। किन चलिरहेको हुन्छ, किनभने एउटा प्रोपर्टी हामीले पढिसकेछौं, कम्पनी एउटा सेपरेट लीगल एन्टिटी। यिनीहरुबाट केही मतलब छैन, यिनीहरु मरे
यिनीहरू कम्पनीमा छन् कि छैनन् त्यसको एक्जिस्टेन्सबाट कुनै पनि फरक पर्नेवाला छैन। त्यसै कारणले हामीले के भन्न सक्छौँ, लाइफ अफ द कम्पनी इज पर्मानेन्ट अन्टिल द वाइन्डिङ अफ द कम्पनी, द डेथ, द ल्युनेसी, द ब्याङ्क्रप्सी अफ द ब्याङ्क्रप्सी भनेको दिवालिया, द इन्सल्भेन्सी अफ द शेयर होल्डर्स डजन्ट एफेक्ट द लाइफ अफ द कम्पनी। कम्पनीको लाइफलाई के गर्न सक्दैन, एफेक्ट गर्न सक्दैन। ल हेर्नुहोस्, कमन सिल, कमन सिल भनेको all the documents of the company, all the papers of the company should be signed by the company through the common seal। ल हेर्नुहोस्, कम्पनीले साइन गर्छ बट के त्यसमा एफिक्स गर्छ, के एफिक्स गर्छ भनेको कमन सिल एफिक्स गर्छ। विदाउट कमन सिल द पेपर, द डकुमेन्ट अफ अ कम्पनी इज नट ट्रिटेड एज भ्यालिड। त्यो कम्पनीका डकुमेन्टहरूलाई हामीले भ्यालिड मान्न सक्दैनौँ जबसम्म के हुँदैन त्यसमा, जबसम्म कम्पनीको अथेन्टिक कमन सिल हुँदैन। ल हेर्नुहोस्, त्यसपछि के छ भने ट्रान्सफेरेबिलिटी अफ शेयर्स। ट्रान्सफेरेबिलिटी अफ शेयर्स भनेको ल दुई प्रकारका कम्पनीको कुरा गर्छौँ हामी, एउटा पब्लिक कम्पनी, एउटा पब्लिक कम्पनी, एउटा प्राइभेट कम्पनी। ध्यान दिनु, प्राइभेट कम्पनी, पब्लिक कम्पनी, पब्लिक कम्पनीमा के छ भने ट्रान्सफेरेबिलिटी अफ शेयर्स। शेयर्स जस्तै ABCDEFGHI यी सबै शेयर होल्डर्स हुन्। अब एउटा एक्स शेयर होल्डर्स, एउटा एक्स बाई व्यक्ति छ अनि एक्स ले के सोचिरहेछ भने ए को शेयर किन्न। ल हेर्नुहोस्, ए को शेयर किन्न, सपोज योसँग 3000 शेयर छन्, ठीक छ, 3000 शेयर, अनि एक्स ले ए को 3000 शेयर किन्न सक्छ, ए ले ट्रान्सफर गर्न सक्छ। ए क्यान ट्रान्सफर द शेयर विदाउट द कन्सेन्ट अफ अदर शेयर होल्डर्स। बाकी शेयर होल्डर्स को कन्सेन्ट को बिना ए ले के गर्न सक्छ भने ट्रान्सफर गर्न सक्छ शेयर। ल हेर्नुहोस्, एले के गर्न पायो भने ट्रान्सफर गर्न पायो शेयर। अब अर्को के छ भने बट इन केस अफ पब्लिक कम्पनी ओन्ली, इन पब्लिक कम्पनी there is no restriction of transferring of the shares. Anyone can transfer the shares, anyone can transfer the shares without the consent of other shareholders except the private company, because in private company there is the restriction of the transferring of shares. Here the consent of all other shareholders should be necessary. Private company मा हामीले freely share transfer गर्न पाउँदैनौं। ल हेर्नुस्, बट पब्लिक कम्पनीमा के बाहिरी व्यक्तिले अनि हामी आफ्नो शेयर बाहिरी व्यक्तिलाई आरामले बिक्री गर्न सक्छौं। अरु कुनै शेयर होल्डरबाट हामीले परमिसन लिनु पर्दैन, तिनीहरुको सहमति लिनु पर्दैन, हामीले आफै गर्न सक्छौं त्यो। बट प्राइभेट कम्पनीमा के छ भने प्राइभेट कम्पनीमा आफ्नो शेयर बिक्री गर्दाखेरि हामीले के गर्नुपर्छ भने त्यो शेयर जति शेयर होल्डर छन् ती शेयर होल्डरहरुको के गर्नुपर्छ, सहमति लिनुपर्छ, अनि त्यो सहमति लिएपछि नि हामीले के गर्नुपर्छ, शेयर बिक्री गर्न सक्छौं। त्यसैकारण हामीले के भन्न सक्छौं भने नो रिस्ट्रिक्सन इन ट्रान्सफर अफ शेयर्स, बट यहाँ के गर्न सक्छौं भने रेस्ट्रिक्सन इन ट्रान्सफर अफ शेयर्स। ओके, ध्यान दिएर पढ्नु। ल अर्को चाहिँ हाम्रो सेपरेसन अफ ओनरशिप एन्ड म्यानेजमेन्ट। सेपरेसन अफ ओनरशिप एन्ड म्यानेजमेन्ट। अब ओनरशिप र म्यानेजमेन्टको कुरा गरौँ भने ओनरशिप भनेको ल हेर्नु जसले कम्पनीको निर्माण गरेछ र म्यानेजमेन्ट भनेको जसले कम्पनी चलाइरहेको छ। सर यसमा अलग अलग के भएर अलग के भएको छ भने सपोज XYZ कम्पनी छ, XYZ कम्पनी। अब यो कम्पनीमा ल हेर्नुस्, यो कम्पनीमा थुप्रै शेयर होल्डर हुन्। ल हेर्नुस्, सपोज 200 वटा शेयर होल्डर छन्। कतिवटा? 200 वटा शेयर होल्डर कम्पनीमा कम्पनीलाई निर्माण गरेछन्। अब 200 वटा शेयर होल्डर छन् भने बट कम्पनीलाई चलाउनका लागि त 200 शेयर होल्डरले त काम गर्दैनन्। इट मीन्स all the shareholders do not take actively participation in the management. कंपनी को मैनेजमेंट मा तो जति शेयर होल्डर छन् त्यो शेयर होल्डर चाहिँ एक्टिभली पार्टिसिपेट गर्दैनन्। के गर्छन् भने अब यी 200 शेयर होल्डरहरु मध्ये हामीले के गर्छौं, मैनेजमेन्ट को लागि हामीले केही शेयर होल्डरलाई बोर्ड अफ डाइरेक्टर्स बनाउँछौं। ल हेर्नुस्, के इलेक्ट गर्छौं हामी एज अ डाइरेक्टर्स के गर्नको लागि, म्यानेजमेन्ट। यिनीहरु मध्ये
केही व्यक्तिहरूलाई हामीले जिम्मा दिन्छौँ के गर्नको लागि, कम्पनी चलाउनको लागि, अनि तिनीहरू के हुन्छन्, तिनीहरू रिस्पोन्सिबल हुन्छन् कम्पनीको ग्रोथको लागि। अर्को के छ भने ल हेर्नुहोस् मेटामेलाइन, यसको एक्सप्लेनेसन तपाईहरू आफै गर्नु। ल हेर्नुहोस्, यु क्यान एक्सप्लेन द पोइन्ट्स। अर्को के छ हाम्रो मेन्टेनेन्स बुक्स अफ एकाउन्ट्स। ल हेर्नुहोस्, मेन्टेनेन्स अफ बुक्स अफ एकाउन्ट्स। अब कंपनी रजिस्टर्ड भएको छ, कंपनी रजिस्टर्ड अंडर द कंपनी एक्ट, नेपाल कंपनी एक्ट 2063। अब त्यो एक्टको हिसाबले कंपनीले के गर्नुपर्छ भने एकाउन्ट्स आफ्नो मेन्टेन गर्नुपर्छ। इन केस केही डिफल्ट भयो भने के लाग्छ, पेनाल्टी लाग्छ। ल हेर्नुहोस्, इन केस कंपनीले फर्जी एकाउन्ट्स या कुनै प्रकारको डिफल्ट गरेछ एकाउन्ट्स बनाउनमा, त्यो के लाग्छ, त्यसमा त्यो पेनाल्टी लाग्छ। अनि 7 नम्बरमा हामीले के पढ्छौं भने अडिट अफ एकाउन्ट्स। अडिट अफ एकाउन्ट्स, अब पब्लिक कंपनीले आफ्नो एकाउन्ट्सलाई, ल कंपनीले त्यो प्राइभेट कंपनी हो चाहे पब्लिक कंपनी हो, आफ्नो एकाउन्ट्सलाई यिनीहरूले के गर्छन्, अडिट गर्छन्। अडिट भनेको के हुन्छ भने ल हेर्नुहोस्, कुनै एउटा इन्डिपेन्डेन्ट जुन अडिटर हुन्छ त्यो अडिटरले कंपनीको हिसाब किताब चेक गरेर कंपनीको एउटा रिपोर्ट बनाउँछ, त्यसलाई अडिट रिपोर्ट भन्छौं। त्यो एकाउन्ट्सलाई चेक गर्छ, त्यस एक्जामाइन गर्छ, त्यसलाई भन्छौं अडिट अफ एकाउन्ट्स। त्यो अडिट अफ एकाउन्ट्स हामीले पब्लिक कंपनीले के गर्नुपर्छ भने पब्लिक कंपनीले पब्लिश गर्नुपर्छ के एकाउन्ट्सलाई। ल एकाउन्ट्सलाई पब्लिक कंपनीले पब्लिश गर्नुपर्छ, एकाउन्ट्सलाई प्राइभेट कंपनीलाई पब्लिश गर्नु पर्दैन। अडिट अफ एकाउन्ट्स पनि के छ, जरुरी छ। ल ध्यान दिनु, यति थियो हाम्रो के क्यारेक्टरिस्टिक्स अफ द कंपनी। अब यसको तपाई 2 दिन 3 दिन लाइन के गर्नु, आफै एक्सप्लेनेसन लेख्नु। ओके ल।